नमस्कार सम्पूर्ण दर्शक श्रोतावृन्दहरुलाई स्वागत छ सपना अनलाइन टिभीमा। आजका मुख्य मुख्य खबरहरु यस प्रकार छन्। प्रधानमन्त्री ज्यू प्रेम कुमारीलाई बचाउन सकिएन। सम्माननीय प्रधानमन्त्री ज्यू, तपाईको नेतृत्वको सरकारले कोरोना संक्रमितले आफै उपचार खर्च बेहोर्नु भनेर जनताका नाममा आदेश गरेकै दिन झापा जिल्लाको धन निवासी कोरोना संक्रमित 67 वर्षीय प्रेम कुमारी खड्काको निधन भयो। त्यसो त उक्त दिन मात्र देशभरका कोरोना संक्रमितहरूमध्ये 88 जनाले ज्यान गुमाएका, तर प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रकी प्रेम कुमारी खड्काको व्यवस्था बयान गरेर तपाईँलाई सुनाउन उपयुक्त लागेर सुनाउँदैछु। तपाईँलाई भेट्नु भएको भए भेटेर सुनाउँथे, तर म भित्रै परिन्न केही पहिलो भेट्न कोसिस गरेकी थिएँ, तर तपाईँका आसपासले महत्त्व दिएनन्, त्यसकारण लेख मार्फत यो पत्र लेख्दैछु। प्रेम कुमारी खड्का केही दिन अघि कोरोना संक्रमित भएर अस्पतालमा उपचार गरी निको भएर घर फर्किनु भएको थियो। तर घर फर्किनपछि उहाँलाई थप गाह्रो भएको, पुनः अस्पताल गएर उपचार गरिनु भएको थियो। 81 उहाँको अक्सिजनको मात्रा घट्यो र डाक्टरले आइसोलेसनमा राखेर उपचार गर्नु जरुरी रहेको बताए। तर तपाईँलाई निर्वाचित हुनुको क्षेत्रको दमकका कुनै अस्पतालमा आइसोलेसन पाइएन। थोरै संख्यामा रहेका आइसियू पनि खाली थिएनन्। उहाँको स्वास्थ्य अवस्था झन् जटिल बन्दै थियो। डाक्टरले भेन्टिलेटर जरुरी बताए। कुनै उपाय नलागेपछि मलाई सम्पर्क गरेर उहाँको छोराले दसैँका मुखमा आमाको जीवन बचाइदिन याचन गरे। मैले बिपी कोइराला स्वास्थ्य विज्ञापन प्रतिष्ठा शिक्षकलाई सम्पर्क गरेँ। त्यहाँ आइसोलेसन र भेन्टिलेटरको केही पनि खाली थिएन। उहाँले संक्रमित भएका त्यही कार्यरत डाक्टर र नर्सहरूका लागि समेत पर्याप्त व्यवस्थापन हुन नसकेको बताउनुभयो। त्यसपछि मैले विराटनगरमा रहेको नोबल मेडिकल कलेज अध्यक्ष सुनिल शर्मालाई सम्पर्क गरेँ। उहाँ आफै संक्रमित भई भर्खरै कोरोना जितेर काममा फर्किनु भएको थियो। मैले उहाँलाई सबै वितरण सुनाएँ। आइसोलेसन भेन्टिलेटर जुटाएर एउटा आमाको जीवन बचाइदिन अनुरोध गरेँ। उहाँ पनि आइसोलेसन र भेन्टिलेटर खाली नभएको सहयोग गर्न नसक्ने भन्दै अनिन्द्र बुझ्न सुनाइदिनु भयो। त्यसपछि मैले विराटनगरमै रहेको विराट मेडिकल अस्पतालका फाउन्डर अध्यक्ष डा ज्ञानेन्द्र कार्कीलाई सम्पर्क गरेँ। कोरोना महामारीबाट उहाँ आफै पनि गम्भीर परिस्थितिको सामना गरेर निको नहुनुभएकाले यस्तो समयमा बिरामीको अवस्था र परिवारको अपेक्षा कस्तो रहन्छ उहाँलाई हेक्का थिएन। मैले उहाँलाई पनि आइसोलेसन र भेन्टिलेटर मिलाइदिन अनुरोध गरेँ। मेरो अनुरोधलाई गम्भीरतापूर्वक लिँदै उहाँले अस्पताल प्रशासनमा बुझ्नुभयो, तर त्यहाँ पनि खाली रहेनछ। यद्यपि उहाँको मलाई निराश नबनाउन बिरामीको विवरण मेसेज गर्नुभयो। खाली भए लगत्तै तपाईँको बिरामीलाई प्राथमिकता दिनेछु भनेर सहानुभूति देखाउनुभयो। मलाई साथी प्रेम खड्काको बारम्बार फोन गरेर आज आइसु र भेन्टिलेटर मिलाई आमालाई बचाउन सकिन्थ्यो कि भनेर भनिरहनु भएको थियो। डा ज्ञानेन्द्र कार्कीले एक दिनपछि भए सघन बेड मिलाउँछु भए भनिएको थियो। आमाले सघन उपचार कक्षमा बाँधे आस्मा रोगसँग लडिरहनु भयो। यो सन्दर्भ यही गत कार्तिक र 2 आइतबार हो। त्यस दिन आइसु र भेन्टिलेटर खोज्दा बुझ्दामै रात बित्यो। सायद धनाढ्य भएको भए प्रेमजीले हेलिकप्टरबाट काठमाडौँको सुविधायुक्त अस्पतालमा आमाको उपचार गरेर बचाउनुहुन्थ्यो। तर सबैजनासँग त्यो सामर्थ्य कहाँ हुन्छ र भोलिपल्ट सोमबार बिहानै प्रेमजीले मलाई फेरि विराट मेडिकल अस्पतालसँग कुरा गरिदिनु भन्नुभएको थियो। डा कार्कीले मलाई सायद 11 बजेतिर बिरामीलाई पठाइदिनु, आइसियू खाली गरेको छु भनेर फोन गर्नुभयो। मैले प्रेमजीलाई तत्काल खबर गरेँ। आमालाई बचाउन सकिने भयो भनेर उहाँलाई खुसी हुँदै फोन राख्नुभयो। तर अफसोच 1:30 प्रेमजीको फोन आयो। दाई धेरै ढिला भएछ, आमालाई बचाउन सकिनौ, विराटनगर लैजाँदै गर्दा यसरी मुरङमा आमा बित्नुभयो। प्रेमजीको कुरा सुनेर म अवाक र किमर्थ बुढी भएँ। प्रधानमन्त्री ज्यू, सरकार सांसदलाई दसैँ भत्ता दिनतिर अमी यतिलाई देश ठेक्कामा दिनभर मन्त्रीमण्डल हेरफेरमा चलखिल गर्नतिर र राजदूत नियुक्तमा समय बर्बाद गर्नतिर लागेर आफ्नो तपाईँको उपचारमा जतिकै जनताको उपचार पनि जनताका उपनशील लागेको भए परिस्थिति यस्तो भयभाव नहुन पनि सक्थ्यो। आखिर जीवन त सबैको उही नै हो। एउटा मात्र आइसियू र भेन्टिलेटर थप ध्यान दिएको भए आज प्रेम कुमारी आमाले ज्यान त गुमाउनु पर्ने थिएन। यसरी नै अरू आइसोलेसन र भेन्टिलेटर थपिएको भए जहाँ जस्तै अरू आमा बुबाहरूले जीवन गुमाउनु पर्ने थिएन। आज उहाँका छोराछोरी टुराहरू हुने थिएनन्। अरू कैयौँ छोरीहरू दसैँको
मुखमा टुक्रा हुने थिएनन्। नजिकैको दसैँमा नयाँ नाना लगाएर चिची खाने नानीहरूको रहर अपुरा हुने थिएन। प्रधानमन्त्रीज्यू त्यो ठाउँमा आफूलाई राखेर एकपटक हेर्नुहोस् त, तपाईँलाई राजनीतिमा नलगेर उहाँको ठाउँमा र प्रेम कुमारी तपाईँका ठाउँमा भएको भए उनी अनि तपाईँलाई यो समस्या परेको भए के सोच्नुहुन्थ्यो होला, एकपटक सोच्नुहोस् त। जनताले निर्वाचन गरेका जनप्रतिनिधिहरू 5 तारिक होटलको आइसोलेसनमा बसिरहेका बेला हाम्रो सरकार जनतालाई भने शुल्क उपचारको असंवैधानिक उर्दी लगाउन तलिन छ। जनताको जीवन रक्षा गर्न आफ्नो पहिलो र आधारभूत दायित्वबाट राज्य दूत भएको त्यहाँभन्दा उदाहरणहरू के हुनसक्छ र यस प्रकारको गैर जिम्मेवारी शैली बदलेर यति जनताको सङ्कटको सारथी बन्न सक्दैन भने जनताले सरकार नामको सेतो हात किन पाल्न भन्ने यस प्रश्न खडा भएको छ। कोरोना महामारीका कारण उत्पन्न विषयमा परिस्थितिले गर्दा विश्व नै भयावहक भएको बेला विकसित देशहरूका सरकारले अनेक प्रयास गरेर जनता बचाएका समाचारहरू हामीले सुनिरहेका छौँ। जनता बनाउन आफ्नै शक्ति र समर्थन प्रयोग गर्दा गर्दै पनि जनताको जीवन बचाउन नसकिएका ठाउँमा राष्ट्र प्रमुखले भवाएबल भई जनतासँग मागे माफी मागेका घटना र तस्बिर पनि सार्वजनिक भएकै छन्। तर नेपालको सरकार भने दैनिक संक्रमितको सङ्ख्या गर्न र राष्ट्रिय मिडियाबाट कर्कस ध्वनिमा संक्रमित व्यक्ति र मृतकको संख्या भट्ट्याउनमै तल्लिन्छ। सरकार केवल आदेश र फरमान जारी गर्छ। हरेक दिन सरकार अनेकहरूतिर उपदेश मात्र होइन जनतालाई धम्क्याउने र तर्साउने भाषा समेत बोल्छ। सरकारी अधिकारीहरूको प्रस्तुतिमा देश र जनताप्रति एक प्रति चिन्ता भावक भेटिँदैन। आज देशभरि कहाँ कतै अस्पतालका बेड खाली छैनन्, कतै पनि आइसोलेसन र भेन्टिलेटर खाली छैनन्। यो पत्र लेख्दासम्म उपत्यका कहीँ कतै अस्पतालबाट बेड छैन भन्ने जानकारी पाएको छु। यस्तो बेला राज्यको जनतालाई साथ सहयोग गर्नुको सट्टा निराशा बनाउनु हुँदैनथ्यो। सम्माननीय प्रधानमन्त्रीज्यू, आजभन्दा अगाडि 2.5 वर्ष अगाडि झापाको निर्वाचन क्षेत्र नम्बर 4 तपाईँकै सामुन्नेमा तपाईँलाई समग्र निर्वाचनकै म्यान अफ र इलेक्सन बनाउन अपिल गर्दै मैले पनि जनतासँग घुर्माएको थिएँ। त्यति बेला मैले जनता समक्ष नेकपाको सरकारलाई 2/3 मत दिनुहोस्, आफ्नै आँखा अगाडि आफ्नै पागल समृद्ध पालामा समृद्ध नेपाल सुखी नेपाली बन्नेछ भनेर भनेको थिएँ। यदि केपी ओलीको नेतृत्वमा सरकार बन्यो भने त्यसले संविधानको कार्यान्वयन गर्नेछ, मुलुकमा विकास समृद्धि र सुशासन योग आउनेछ अनि देशले जिम्मेवार र उत्तरदायी लोक कल्याणकारी राज्य पाउनेछ भनेर भनेको थिए। प्रधानमन्त्रीज्यू, अरू त यस्तै भयो। कहाली लाग्दो महामारीको यो अत्यन्तै डर अत्यास लाग्दो घडीमा समेत जनताले सरकारले आफ्नो साथमा पाउन सकेनन्। यस्तो बेलामा यो सरकारको के सन्देश बोकेर यसपालि दसैँमा म घर झापा आउँ, बुढा आमा र त्यहाँका जनतालाई के भनेर भेटौँ? उही तपाईँको कर्मदाता रञ्जित तामाङ, काठमाडौँ। प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रका बासिन्दा रञ्जित तामाङ नेपालका भातृ सङ्गठन अनिरुद्धको संगठन हुन्। यसै गरी तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू प्रत्येक दिन तपाईँहरूको माझमा ल्याएर आउनेछु। सपना अनलाइन टिभीलाई सब्सक्राइब गर्न र छेउमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला। धन्यवाद।